सही हलिडे हामी मामुछोरी टेन्टमा छौँ है, बाहिर एकदम धेरै हावा चलिरहेको छ, बट हामीलाई चाहिँ भित्र चाहिँ एकदम आनन्द लागिरहेछ। आया त्यसो नगर्नु नि बेटा, भित्र आनन्द लागिरहेछ हामीलाई, अनि हामी सुतेर बसिराखेको, वाओ एकदम रिल्याक्स आनन्द लागिरहेछ हामीलाई है छोरी। र यहाँ टेन्ट है, यो चाहिँ हाम्रो ढोका हामीले पुरै बन्द गरिदिएको छौँ एक्चुली, टेन्टको ढोका चाहिँ अनि बाहिर एकदम धेरै हावा चलिरहेछ गाइस है, एकदम धेरै बाहिर चाहिँ हावा चलिरहेछ, त्यसले गर्दाखेरि चाहिँ हामीले जस ढोका लगाएर भित्र आनन्दले बसिरहेको छौँ। यहाँ मेरो छोरी आइसु बेटा मामुसँग, यहाँ आइसु, आया चिज नै होइन नि त छोरो, आइसु आइसु सुन्ने नि गर्ने आइछ नि त मेरो छोरी, कहाँ कति लाउने कति आउने के हो कि न आइसु मेरो छोरी मेरो छोरी चक्च गर्ने होइन नि बेटा, साँच्ची भन्नुपर्दाखेरि कस्तो रिल्याक्स के क्या आनन्द लागिरहेछ कि गाइस है, वाओ है छोरी, मेरो छोरीलाई निद्रा लागिसक्यो एक्चुली, यहाँ भित्र न्यानो भएर उता हेर्छु उता हेर्छु घाम कहाँ पुगिसक्यो घाम <Yeah. laughs>